भक्त मित्रहरूलाई फेरि पनि यो प्रातःकालीन योग समय, योग साधना गर्ने समयमा सबैलाई फेरि पनि मेरो अभिवादन। लक्ष्मणजी, सुरेशजी जसले यो यति राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, जसले गर्दा यहाँहरूको यो प्रयासले धेरै नेपाली दाजुभाइ, इष्टमित्रहरू, दिदीबहिनीहरूलाई स्वास्थ्य लाभ गर्ने, मनो स्वास्थ्य, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, सबै तरहका स्वास्थ्य यो कोरोना महामारीको यस्तो सङ्कट कालमा त्यसलाई अपडेट राख्न यति राम्रो कार्यक्रम सञ्चालन गरेर सबैको कल्याण गरिरहनु भएको छ। यसका लागि लक्ष्मणजी, सुरेशजी, विष्णुजी लगायतका सबै सहभागी योग साधक मित्रहरूलाई पनि धेरै धन्यवाद भन्दै अब आउनुहोस् आजको कार्यक्रम शुभारम्भ गरौँ। यद्यपि लक्ष्मणजी, सुरेशजी ले मेरो परिचय दिँदै गर्दा अब म पनि योग साधनाको एउटा साधक हुँ, मैले पुस्तक लेखेको छु या यसमा व्याख्या दिइराखेको छु भन्दैमा म आफैमा सिद्ध भइसकेको अवस्था पनि होइन र म आफूले पढ्ने क्रममा, पढाउने क्रममा विश्वविद्यालयहरूमा यी ग्रन्थहरू पढ्न पढाउनु पर्ने अथवा आफूले जान्न इच्छा लागेकाले यी तमाम तरहले मैले यी बुकहरूलाई अध्ययन गरिरहेको छु। यसै सन्दर्भमा मैले यो शास्त्रमाथि पनि यहाँहरूले केही बोलिदिन अनुरोध गरेका कारण म बोल्ने कोसिस गर्दैछु। आफैमा यो सहज छैन, सरल छैन, किनकि हामीले सबैले जान्नुपर्ने कुरा के हुन्छ भने ज्ञानलाई शास्त्रहरूमा दुई किसिमको मानिएको छ। एउटा शब्दात्मक ज्ञान जो शब्द सुनेर बुझिन्छ, एउटा अनुभवात्मक ज्ञान जो अनुभवद्वारा पढेर बुझिन्छ। अनि पढेर अथवा पढेर यी दुई तरहले कुनै पनि वस्तुको ज्ञान हुने गर्दछ। पढेर गरेको ज्ञानलाई हामी शब्दात्मक ज्ञान भन्न सक्छौँ भने पढेर बुझिएको ज्ञान त्यो अनुभवात्मक ज्ञान हो। यो अनुभवात्मक ज्ञान उच्च स्तरको मानिन्छ र पढेर मात्र जानिने बुझिने कुराहरूलाई लोअर अथवा निम्न स्तरको मानिन्छ। यसै गरी पतञ्जल योग सूत्रलाई पनि मैले बुझ्ने क्रममा, पढ्ने क्रममा प्रयत्न गर्दै जाँदा जे जति बुझेँ त्यसलाई मैले यहाँ उतार्ने कोसिस गरेको छु र यो मेरो अनुभवात्मक ज्ञान नभएर शब्दात्मक ज्ञानमा सीमित छ। यसलाई अनुभवात्मक बनाउने प्रयत्न त आफ्नै ढङ्गले मेरो निरन्तर जारी छ, तर पनि यो अझै पनि मैले मेरो अनुभवमा यसलाई म शब्दात्मक ज्ञानमा सीमित छु भन्ने मैले अनुभव गरिरहेको छु। तसर्थ यहाँहरूले यतिका योग शास्त्रको चर्चा व्याख्या गर्ने क्रममा यस्ता शास्त्रहरूमाथि अध्ययन गर्ने, लेखन, यसको व्याख्या लेख्ने सामर्थ्य पाएको मान्छे भनेपछि त यति लेख्न सक्ने मान्छेलाई त सिद्धि होला नि त भन्ने जस्तो पनि लाग्न सक्छ, किनकि यहाँ तमाम तरहका सिद्धिहरूको चर्चा गर्दै गर्दा हामीसँग त्यस्तो अझै सिद्धि आइसकेको छैन। आशा गरौँ समयले ल्याउला, आशा चाहिँ गरिराख्नु पर्छ। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै आउनुहोस् महर्षि पतञ्जलिलाई अभिवादन गरौँ। मङ्गलाचरणका यिनै केही श्लोकहरूसँगै कार्यक्रमको शुभारम्भ गरौँ। हरि ओम। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। योग शास्त्र लेखेर मानव मनलाई ठिकठाक गरिदिनु हुने अनि आयुर्वेद शास्त्र लेखेर मानव शरीरलाई ठिकठाक गरिदिनु हुने अनि व्याकरण शास्त्र लेखेर मानव वाणीलाई शुद्ध ठिकठाक गरिदिनु हुने त्यस्ता महर्षि प्रवर, उत्तम भन्दा उत्तम, श्रेष्ठ भन्दा श्रेष्ठ महर्षि पतञ्जलिलाई प्रणाम गर्दै, नमस्कार गर्दै, अभिवादन गर्दै यो महर्षि पतञ्जलिद्वारा प्रणीत अथवा लिखित योग शास्त्र जो संसारको सबैभन्दा पुरानो योग शास्त्र मानिन्छ, यो महर्षि पतञ्जलिको योग शास्त्रमा
व्याख्यान गर्दै हामी तेस्रो अध्यायको पनि 26औं सूत्रमा आइपुगेका छौं। अब आउनुहोस्, तेस्रो अध्याय अर्थात् विभूतिपाद यसको नाम हो। यहाँ विशेष गरी योग साधना सिद्ध गर्न सकेमा के कस्ता चमत्कारहरू योगीलाई अनुभव हुन थाल्दछन् भन्ने कुरा यसमा वर्णन गरिएको छ। र आजको 26औं सूत्र सुरु गर्नुभन्दा पहिले योभन्दा माथिल्ला केही सूत्रहरूको संकेत गरौँ। 24औं 25औं सूत्रमा मैत्रियादिषु बलानि बलेषु हस्ति बलादिनी इत्यादि सूत्रहरू रहेका छन्, जसको तात्पर्य के छ भने हामीले यो अध्यायको सुरुमा के पढ्यौं, के बुझ्यौं भने चमत्कार अथवा सिद्धि कसरी हुने गर्दछ र त्यो सिद्धिको क्रममा के सम्म हुन्छ भन्ने कुरा यहाँ यतिन्जेल चल्दै आएको प्रसङ्ग हो। पूर्व प्रसङ्ग नबुझेसम्म अगाडिको कुराहरूलाई जोड्न मिल्दैन या त्यसलाई ठिकठाक ढङ्गले अगाडि लैजान मिल्दैन। त्यसर्थ मैले पूर्व प्रसङ्गलाई पनि यहाँ अलिकति जोड्न चाहे। पूर्व प्रसङ्ग के थियो भने धारणा, ध्यान, समाधि यी तीनटाको सतत अभ्यास, निरन्तर अभ्यासद्वारा अनि तिनैमा सिद्ध हुनु र तिनैलाई जब चाह्यो तब, जहाँनिर चाह्यो त्यहाँनिर ठ्याक्क लगाएर ध्यान गर्ने, समाधिमा पुग्ने, त्यो विषयको ध्यान गर्दा गर्दै ट्याक्क आफू समाधिस्थ हुन सक्ने, यस्तो सिद्धि प्राप्त गर्न सकेमा, यो तीनटैलाई एकसाथ उपस्थित गर्न गराउन सकेमा यसलाई संयम भनिएको छ। र त्रयम एकत्र संयम, यी तीनटै जहाँ एक ठाउँमा उपस्थित हुन्छन् तिनीहरूको नाम संयम हो। यो संयम, यो धारणा, यो ध्यान अनि यो समाधि जसले जहाँ जुन प्रकारले गर्छ, जुन जुन वस्तु माथि गर्छ, अर्थात् ध्यान गर्ने पनि वस्तु माथि हुन्छ, किनकि यो तपाईहरुले पनि अनुभव गर्न सक्नुहुन्छ। हामी शिवजीको ध्यान गर्न बस्यौं भने हाम्रो मन मस्तिष्कमा एकैछिनका लागि शिवजीको चित्र बनिरहन्छ, तर पछि कालान्तरमा ध्यान प्रगाढ हुँदै जाँदा त्यो चित्र पनि हराउँछ र एक शिव शब्दको जो अर्थ हो, जो भगवानको जो भगवत्ता हो, त्यो भाव मात्र शेष रहन्छ। हामीले ध्यान गर्दा सुरुमा धारण गरेको शिवजीको जो चित्र विशेष हो, त्यो चित्र विशेष आफै हराएर जान्छ, भौतिक रूप छोडिदिन्छ र त्यसको भाव रूप मात्र बाँकी रहन्छ समाधिमा। यसरी हामीले कुनै पनि विषयवस्तुको ध्यान गर्दा कुनै वस्तुमाथि ध्यान आरम्भ गर्छौं, कुनै वस्तुलाई धारण गरेर त्यो धारणालाई ध्यानमा परिवर्तन गर्दै ध्यानलाई फेरि अझ सूक्ष्म, अझ गहिरो बनाउँदै लैजाँदा हामी त्यसको पनि भाव मात्र पकड्न पुग्छौं र समाधिमा सबै कुरा एक तरहले शून्य अवस्था उपलब्ध हुन जान्छ। यो संयम, यहाँ गर्यो भने के हुन्छ, त्यहाँ गर्यो भने के हुन्छ, शिवजी माथि गर्यो भने के हुन्छ, दुर्गाजी माथि गर्यो भने के हुन्छ आदि इत्यादि भन्ने यो सन्दर्भ यहाँ चलिरहेको सन्दर्भ छ। र यसै क्रममा मैत्री, करुणा, मुदिता आदि राम्रा गुणहरूको पनि चर्चा हामीले अगाडि गरेर आएका छौं। के भनिन्छ भने हामी अरूसँग वैरभाव गर्दै गर्दा, कसैसँग रिसाउँदै गर्दा, कसैसँग दुश्मनीको भाव अथवा भनौँ हामीभित्र हाम्रो चित्तमा उठ्ने क्रोध नामको एउटा गुण, अवगुण भनौँ यसलाई, चित्तमा उठ्ने क्रोध जस्ता अवगुणहरूको सट्टामा मैत्री जस्ता गुणहरूलाई सम्झिन थाल्यो भने योग साधना गर्ने योगीलाई योग साधना गर्न या चित्तलाई शान्त पार्न सहज हुन्छ भन्ने कुरा हामीले अगाडि नै यहाँ पनि मैत्री अर्थात् मैत्री, करुणा, मुदिता इत्यादि, मैत्री शब्दको अर्थ हो मित्र भाव अनि दोस्ती, प्रेम, अनि करुणा अर्थात् माया, ममता, दया, अनि मुदिता अर्थात् प्रसन्नता, खुशी, ह्याप्पिनेस आदि यस्ता गुणहरूमाथि संयम गर्न सक्यो भने, धारणा, ध्यान र समाधि इत्यादि गर्न जान्यो भने त्यहाँ अटोमेटिक मित्रताको बल बढ्छ, अटोमेटिक मैत्रीमा गरेको भए मैत्री बल बढ्छ, अनि करुणामा संयम गरेको भए करुणा बल बढ्छ,
अनि मुदितामा संयम गरेमा प्रसन्नता ह्याप्पिनेस बढ्छ भन्ने कुरा 24औं सूत्रमा बताइयो भने 25औं सूत्रमा बलेसु हस्ति बलादिनी अर्थात् बल कुनै पनि प्राणीको बलमा हामीले संयम गर्यौं भने हामी भित्र पनि त्यही प्रकारको बल बढ्छ, हामी भित्र पनि त्यस प्रकारको शक्ति प्राप्त हुन्छ र हात्तीको बलमा हामीले संयम गर्न सक्यौं भने अनि हामी भित्र पनि हात्तीको बल अनुभव हुन थाल्दछ, हामी भित्र पनि त्यो शक्ति विकसित हुन थाल्दछ भन्ने सम्बन्धका कुरा हामीले अघिल्लो कार्यक्रममा सुन्यौं। अब यो चमत्कारको अध्याय हो, सिद्धिहरूलाई चर्चा गर्ने सन्दर्भ हो, तसर्थ यही प्रकारको कुराहरू अघिल्ला सूत्रहरूमा पनि संकेत गरिएको छ। आउनुहोस् आजको नयाँ सूत्र सुनौं। प्रवृत्ति आलोक न्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। यो 26औं नम्बरको सूत्रले हाम्रो शरीरमा हृदयमा या भनौं यो 3 नेत्रको बीचमा मूलाधार मणिपुर अनाहत विशुद्धि आज्ञा चक्र, हृदयमा विशुद्धि चक्रमा अथवा आँखाको दुवै आँखाको बीचमा आज्ञा चक्र, यो नामको चक्रमा आज्ञा अथवा विशुद्धि नामको चक्र, यी चक्रहरूमा ज्योति हुने गर्छन् भन्ने गरिन्छ र तिनै अन्तर्गतको यो हृदयमा हुने जुन ज्योति हो त्यो हृदयमा हुने ज्योतिमाथि हामीले संयम अर्थात् धारणा ध्यान समाधिलाई सिद्ध गर्न सक्यौं भने योगीमा यस्तो शक्ति विकसित हुन्छ जो सूक्ष्माति सूक्ष्म अर्थात् निकै सानो वस्तुलाई पनि देख्न सक्ने र भित्ता भन्दा परपट्टिको नदेखिएको भित्तोबाट छेकिएको अथवा अरू त्यस्तै कुराहरूले छेकिएको वस्तुलाई पनि देख्न सक्ने त्यस्तो क्षमता योगीमा विकसित हुन्छ भन्ने कुरा यो 26औं नम्बरको सूत्रले संकेत गरेको छ। प्रवृत्त्यालोक न्यासात्, प्रवृत्ति शब्दको अर्थ हृदय, यहाँनिर प्रवृत्तिको अर्थ हृदय, आलोक अर्थात् हृदयस्थ ज्योति, हृदयमा रहने ज्योतिको न्यासात भनेको त्यहाँ धारणा ध्यान समाधि यी तिनैको समष्टि नाम संयम हामीले सिद्ध गर्न सक्यौं भने सूक्ष्म भनेको सानो कुराहरू पनि, व्यवहित भनेको छेकिएका कुराहरू पनि, विप्रकृष्ट ज्ञानम त्यस्ता वस्तुलाई पनि सहजै राम्ररी जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यो एउटा विशिष्ट सिद्धि योगीलाई प्राप्त हुन्छ भन्ने कुरा 26औं सूत्रमा सुन्यौं। यसै गरी 27औं सूत्रमा अगाडि महर्षि पतञ्जलि भन्नुहुन्छ भुवन ज्ञानम सूर्य संयमात्। अब यो हाम्रा शरीरमा मात्र सीमित नरहेर शरीरभन्दा बाहिरका अनेकन टाढाका भौतिक विषयवस्तुहरूमाथि पनि संयम गर्न सकिन्छ, जसबाट अनेक तरहका सिद्धि या विशिष्ट ज्ञानहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा यसमा बताइँदैछ। सूर्य जसलाई हामीले प्रतिदिन देख्ने गर्छौं, उदाउँछ अस्ताउँछ, यो सूर्यमाथि संयम गर्यो, सूर्यको धारणा गर्यो, सूर्यकै ध्यान गर्यो अनि त्यसैमा ध्यान हुँदा हुँदा समाधिस्थ भयो भने संयम यदि सम्भव त्यसमाथि गर्न सकियो भने सूर्यले कति संसारलाई देख्छ जान्दछ, त्यति संसारलाई हामीले पनि देख्ने जान्ने बुझ्ने योगीमा त्यो शक्ति त्यो चमत्कार उपलब्ध हुन्छ भन्ने कुरा यो 27औं नम्बरको सूत्रले संकेत गरेको छ। सूर्य संयमात्, सूर्यमाथि संयम गर्न सकियो भने भुवन ज्ञानम, यो जगत विश्व प्रपञ्चको ज्ञान हुन्छ। त्यसै गरी चन्द्रे तारा व्यूह ज्ञानम 28औं नम्बरको सूत्रमा उल्लेख गरिएको छ। चन्द्रमा माथि हामीले संयम गर्न सक्यौं भने सम्पूर्ण तारामण्डलको यो ग्रह नक्षत्रहरूको जो पनि एउटा परिधि छ, जो एउटा चन्द्रमाको आफ्नो एउटा सर्कल छ, त्यो सम्पूर्ण सर्कलको ज्ञान योगीलाई सम्भव हुन आउँछ। यसै गरी 29औं नम्बरको सूत्रमा संकेत गरिएको छ ध्रुवे तद्गति ज्ञानम। ध्रुव तारा भन्ने यहाँहरूले सुन्नुभयो होला, बुझ्नुभयो होला। प्रायः बिहानको 2-3 बजेतिर
यो उदित हुन्छ र प्राय उत्तर दिशामा उदित हुन्छ र साथसाथमा सप्तऋषिहरूको प्रश्नवाचक चिन्हको संकेत पनि यसले लिएर आउने गर्छ। यस प्रकारको ध्रुव तारा माथि हामीले संयम गर्न जान्यो भने, धारणा ध्यान समाधिलाई त्यसमाथि केन्द्रित गर्न सक्यो भने, अनि तद्गति ज्ञानम अर्थात् ग्रह नक्षत्रहरूको गति कसरी यिनीहरू हिँडिरहेका छन्, कसरी कुन अगाडि हिँडिराखेको छ, कसरी कुन पछाडि हिँडिराखेको छ, कसरी कुन ढङ्गको गतिमा छ भन्ने कुराहरू हामी जान्न सक्दछौँ। ग्रह नक्षत्रहरूको गति पनि पढ्न, बुझ्न, अनुभव गर्न सक्दछौँ। त्यसै गरी अघिल्लो सूत्र छ 30 नम्बरमा नाभि चक्रे काय व्यूह ज्ञानम। हाम्रो शरीरमाथि फेरि फर्केर आउँ। नाभि यो एउटा यस्तो संस्थान हो, एउटा यस्तो ठाउँ हो जहाँबाट हाम्रो शरीरले सम्पूर्ण पोषण प्राप्त गर्ने गर्छ। प्राय यो मम्मीको पेटमा, आमाको पेटमा भएका बेलाको बच्चाको अवस्थामा यो शरीरको केन्द्र हो। तलमाथि भने नाभिदेखि माथि र नाभिदेखि तल शरीर प्रायः बराबर हुने गर्छ। यो शरीरको ठिक मिडल पोइन्टमा हुने गर्छ नाभि। यो नाभिमा हामीले संयम गर्न जान्यो भने यसले सम्पूर्ण शरीरको वस्तुस्थिति बुझिन्छ, यथार्थ बुझिन्छ, कहाँ के भइराखेको छ, राम्रो नराम्रो, लामो छोटो सबै कुरा यसबाट बुझिन आउँछ। यसै गरी 31औं सूत्रमा महर्षि पतञ्जलि भन्दै हुनुहुन्छ, कण्ठकूपे छुट पिपासा निवृत्ति। कण्ठ अर्थात् घाँटी, हामीले जहाँबाट हरेक चिज खाने पिउने या इनसाइड गर्ने, भित्र हाल्ने गर्छौँ। यो कण्ठकूपमा, यो घाँटीमा यदि हामीले यस प्रकारको संयम गर्न जान्यो भने, छुट भनेको भोक, पिपासा भनेको तिर्खा, भोक प्यास, यी दुवै कुरा निवृत्त हुन्छ अर्थात् शान्त हुन्छ, अर्थात् यो सबै सकिन्छ, नष्ट हुन्छ। हामीले धेरै ठाउँ भन्ने गरेका छौँ, सुन्ने गरेका छौँ, योगीलाई भोक प्यास लाग्दैन आदि इत्यादि। यो यस प्रकारको सिद्धिद्वारा सम्भव छ। कण्ठकूपमा संयम सिद्ध गर्न सकेमा भोक प्यासबाट मुक्त भइन्छ। त्यसै गरी 32औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, कूर्मनाड्याम स्थैर्यम। हाम्रो शरीरमा अनेक तरहका नाडीहरू छन्, 72,000 नाडी छन् भन्ने गरिन्छ आयुर्वेदको भाषामा। 72,000 नाडी मध्ये पनि 10 नाडीहरू अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। ती 10 अत्यन्त महत्त्वपूर्ण नाडीहरू मध्ये कूर्म नाडी अर्थात् यो जब हामी कुनै बिरामी भएका बेला डाक्टरले यहाँ नाडी छाम्ने गर्छ, यो बुढी औँठाको ठिक तलपट्टि हुन्छ। यसलाई मान्छे जीवित छ वा छैन, अथवा उसको स्वास्थ्य कस्तो छ आदि इत्यादि अनेक कुराहरू जान्नका लागि पनि यो बडा उपयोगी मानिन्छ। यो नाडी जसले जीवनलाई संकेत गर्छ, यो नाडी कूर्म नाडी। यसमा यदि हामी संयम गर्न सक्यो भने हामी भित्र शरीरमा हुने सबै तरहको चञ्चलता, सबै तरहको कम्पन, सबै तरहको गति स्थिर हुन्छ र हामी पूर्णतया शान्त, त्यो नाडी पनि नचल्ने अवस्थामा पुग्दछौँ। टोटली शान्त हुन्छौँ। बाहिरबाट हेर्नेहरूले, चेक गर्नेहरूले यो शरीर मृत शरीर हो भन्ने किसिमको भान हुन जान्छ, जबकि त्यो जीवितै रहन्छ। यस प्रकारको कूर्म नाडीमाथि यदि संयम हुन सक्यो भने यस्तो स्थिरता प्राप्त हुन्छ भन्ने कुरा यो 32औं सूत्रमा संकेत गर्नुभएको छ। यसै गरी मूर्ध ज्योतिषी सिद्ध दर्शनम। यदि शिरमा हुने ज्योतिको संयम हामीले गर्न सक्यौँ भने शिरमा, मूर्ध अर्थात् शिर, त्यहाँ हुने ज्योति अर्थात् शिरमा हुने ज्योति जसमाथि हामीले संयम गर्न सक्यौँ भने यसबाट सिद्ध पुरुषहरूको सिद्ध दर्शनम, अनेक तरहका सिद्धि प्राप्त गरेका सिद्ध महात्माहरूको दर्शन गर्न पाइन्छ, हामीले देख्न थालिन्छ। यो पनि अचम्मको एउटा अद्भुत सिद्धिको प्रकार हो। यहाँ यी जति पनि सिद्धिहरू बताइए, यो गरेमा त्यो हुन्छ, त्यो गरेमा ऊ हुन्छ, ऊ गरेमा ऊ हुन्छ आदि अनेक तरहका सिद्धिहरू कतिपय योगीहरूलाई तत्त प्रकारको संयमद्वारा नै यी सिद्धिहरू प्राप्त हुन्छ भने कतिपय योगीहरूका लागि भने यो योग साधना नगरिकन
धारणा ध्यान समाधि नगरिकन संयम नगरिकनै पनि प्रतिभात वा सर्वम, यो प्रतिभा मात्रले पनि कतिपय योगीलाई अटोमेटिकली प्राप्त हुन्छ, अटोमेटिकली ती सबै कुराहरू जान्न सक्ने त्यस्तो विशेष खुबी प्राप्त भइरहेको हुन्छ। प्रतिभात वा सर्वम भन्ने यो 34औं नम्बरको सूत्रले हामीलाई यही कुराको संकेत गरेको छ। प्रतिभाले सबै खाले ज्ञान गराउँछ। माथि भनिएका जे जति पनि अद्भुत विलक्षण चमत्कारहरू छन् ती सबै कुरा प्रतिभा मात्रले पनि जान्न सकिन्छ, बुझ्न सकिन्छ। तर त्यो प्रतिभा प्राप्तिका लागि पनि पूर्व जन्ममा यस्तै प्रकारका योग साधनाहरूको बेस आधार नभई हुँदैन भन्ने कुरा पनि हामीले बुझिरहनु पर्दछ। हृदय चित्त संवित, हृदयमाथि संयम गर्यो भने चित्त अर्थात् मन सम्बन्धी सम्पूर्ण मानसिक अवस्थाको ज्ञान हुन्छ। हृदयमाथि संयम गर्न जान्यो भने हृदयलाई अर्थात् चित्तलाई अर्थात् मनलाई अर्थात् हाम्रो मनोजगतलाई सहजै जान्न सकिन्छ, बुझ्न सकिन्छ। आदरणीय मित्रहरू, यहाँसम्म त हामीले अलिकति सजिला भनौँ अथवा सहजै बुझ्न सकिने सिद्धिका कुरा गर्यौँ भने योभन्दा अगाडि अलिकति ज्ञान गुणका कुराहरू चर्चा गरिएको छ। आउनुहोस् अब 36औं सूत्रलाई हेरौँ। सत्व पुरुषयोः अत्यन्त संकीर्णयोः प्रत्यय अविशेषात् भोगः परार्थत्वात् अन्य स्वार्थ संयमात् पुरुष ज्ञानम। यो पनि हुन त संयम भएमा सिद्धि हुन्छ भन्ने भाषामै छ, तर पनि यसमा केही कुराहरू अलिकति बढी जान्न बुझ्न पर्ने, क्लियर गर्नुपर्ने छ। यसले के भन्छ भने सत्व र पुरुष, यहाँ दुई चीज छन्। हामीले प्रकृति र पुरुषको कुरा माथि नै बतायौं, बुझ्यौं, मलाई जहाँ लाग्छ बुझियो होला। पातञ्जल योग सूत्र, यो योग सूत्र, यो योग दर्शन लेख्न भन्दा पहिले संसारमा कुन प्रकारको दर्शन चलिरहेको थियो त्यसमाथि हेर्यो भने आजभन्दा 4700 वर्ष अगाडि महर्षि पतञ्जलिको कार्यकाल मानिन्छ, जुन कार्यकालमा यो ग्रन्थ यी सूत्रहरू लेखिए। 4700 वर्ष अगाडि यो सूत्र, यो दर्शन शास्त्र लेख्दै गर्दा यो भन्दा पहिले त्यो जमानामा कुन खालको विचार वा दर्शन शास्त्र प्रचलित थियो भनेर हेर्यो भने हामीले महर्षि कपिलको सांख्य दर्शन प्रचलित भएको कुरा सुन्न बुझ्न पाउँछौं। महर्षि कपिलको सांख्य दर्शन अनुसार प्रकृति र पुरुष अर्थात् प्रकृति र ईश्वर बाट यो जगत प्रपञ्चको विस्तार भएको छ भन्ने कुरा सुनिन्छ, बुझिन्छ। सबैभन्दा पहिले ईश्वर छ र ईश्वरले जगत प्रपञ्च सृष्टि गर्न चाहेका बेला, इच्छा गरेका बेला उसले आफ्नै इच्छा शक्तिद्वारा प्रकृतिलाई सृष्टि गर्छ र प्रकृतिलाई नै उसले सत्व रज तम इत्यादि गुणहरू माध्यमले विभक्त गरेर वितरण गर्छ र प्रकृति मार्फत आफूले चाहेका हरेक वस्तुको सृष्टि गर्छ भन्ने यो योग सांख्य दर्शनको जो सिद्धान्त हो त्यही सिद्धान्त नै हाम्रो योग दर्शनमा पनि स्वीकार गरिएको छ र त्यही कुरालाई यहाँ संकेत गर्न खोजिएको छ। सत्व पुरुषयोः अर्थात् यहाँनिर सत्व शब्दको अर्थ सत्वगुण रजोगुण तमोगुण मात्र नभएर यहाँनिरको सत्व शब्दको अर्थ प्रकृति उपभोग गर्न उपस्थित सत्व, उपस्थित भएको पुरुषलाई यहाँ अलिकति सत्व भन्न खोजिएको छ। अझ राम्ररी बुझौं यसलाई। पुरुष अर्थात् ईश्वर, ईश्वर जो कुनै पनि चीजसँग टच भएको हुन्न, कुनै पनि वस्तुबाट प्रभावित हुन्न, सबै वस्तुबाट निर्लिप्त, उन्मुक्त, कुनै पनि चीजमा नबाँधिएको परम शक्तिमान तत्व ईश्वर हो भने उही परम शक्तिमान ईश्वरको इच्छाले निर्मित प्रकृति हो। प्रकृति ईश्वरका अधीनमा छ भने ईश्वर कसैका पनि अधीनमा छैन। यस्तो प्रकृति अधीनमा रहन्छ तर ईश्वर अधीनमा हुँदैन।
यही प्रकृति र ईश्वरको भिन्नतालाई बुझ्दै जाउँ अनि मात्र यहाँनिरका कुराहरू बुझ्नु सजिलो हुन्छ। त्यो कुनै पनि विषयवस्तुबाट निर्लिप्त, नजोडिएको, नगाँसिएको अनि अधीनमा नरहेको पूर्ण स्वतन्त्र जो ईश्वर हो, त्यही ईश्वर एउटा त विश्व ब्रह्माण्डभरि व्यापक रूपमा सर्वत्र रहने सबैभन्दा ठुलो आकारको ईश्वर छ। अर्को ईश्वर त्यही विश्व ब्रह्माण्डमा छ, तर पनि त्यो कसरी छ भन्दा प्रकृति भित्र बाँधिएको छ। जस्तै तपाई हाम्रो शरीर भित्र पनि त्यो ईश्वर तत्व छ, तर यो शरीरले त्यसलाई ढाकेको छ या बाँधेको छ, या भनौँ यो स्वतन्त्र हुँदा हुँदै पनि प्रकृतिका अधीनमा भए जस्तो लाग्छ। यो प्रकृतिको अधीनमा भए जस्तो लाग्ने जो पुरुष अर्थात् ईश्वर हो, त्यही ईश्वरलाई यहाँ सत्व भन्न खोजिएको छ। यो अत्यन्त पारिभाषिक शब्द यहाँनिर बुझ्नुपर्छ। अब यहाँ दुई थरी पुरुष देखिन आयो। एउटा पुरुष जो विश्व ब्रह्माण्डमा व्यापक छ, सर्वत्र छ। एउटा पुरुष तपाईँ हाम्रो शरीरभित्र जो लक छ, बन्द छ र यो प्रकृतिको अधीनमा छ। यस प्रकारको दुई थरी पुरुषलाई हामीले पहिला देखौँ, बुझौँ, अनुभव गरौँ। र यो सत्व र पुरुष यी दुईटा भिन्न भिन्न वस्तु हुन् भन्ने पनि बुझौँ। सत्व अर्थात् जगत प्रपञ्चमा लिप्त ईश्वर विशेष, अर्थात् तपाईँ हामी भित्रको ईश्वर। अनि पुरुष अर्थात् जगत प्रपञ्चमा नबाँधिएको उन्मुक्त सबै तरहले स्वतन्त्र ईश्वर। यी दुवै भिन्न हुन्। तर जब हामीले शरीर नै आत्मा हो, आत्मा नै शरीर हो, यस प्रकारको अविद्यावशात एक रूपता अनुभव गर्छौं, यो अज्ञानताले नै हामी भित्र त्यस प्रकारको एउटा भोग बुद्धि उत्पन्न गर्छ। अर्थात् हामी भित्रको ईश्वर अब केही न केही भोग गर्न चाहने हुन्छ। अर्थात् हामी भित्र बनेको जो ईश्वरको रूप आकार हो, यो प्रकृतिसँग सम्बलित भएका कारण यसभित्र अटोमेटिक एउटा भाव विकसित हुन्छ, जसले आँखाद्वारा देख्न चाहन्छ, कानद्वारा सुन्न चाहन्छ, मुखद्वारा कई तरहका रस स्वाद ग्रहण गर्न चाहन्छ। यस प्रकारको विशिष्टता हामी भित्रको आत्मामा एक प्रकारको रंग चढ्ने गर्छ। जस्तै स्फटिक भन्ने एउटा कुनै मणि विशेष हुन्छ। स्फटिक आफैमा त्यसको कोही कलर हुँदैन, रंग हुँदैन, तर रातो फूलको नजिकमा स्फटिकलाई राख्यो भने त्यो स्फटिक पनि रातो बन्छ। अनि पहेँलो, हरियो भिन्न भिन्न रंगको नजिकमा त्यो स्फटिकलाई राख्यो भने त्यो स्फटिक पनि तत्तत रंगमा रंगीन बन्दछ। भने चाहिँ हामी भित्रको आत्मतत्व पनि यो प्रकृतिको अधीनमा शरीरको अन्डरमा रहेका कारण अनि प्रकृतिले अनेक तरहका विषयवस्तुको उपभोग गर्न चाहेका कारण हामी भित्रको आत्मामा पनि त्यस प्रकारको भोग इच्छा उपलब्ध हुन्छ र भोक्ता बन्दछ। यही आत्मा अब भोक्ता अर्थात् सुख दुःखको भोग गर्ने, सुख दुःखको अनुभव गर्ने बन्दछ। र यस प्रकारको भोगमा संश्लिष्ट त्यो आत्मालाई यहाँ सत्व शब्दले भन्न खोजिएको छ। यो अलिकति यसलाई यो धेरै नै चर्चा गरेर मात्रै क्लियर हुने खालको विषय भएको हुनाले मैले धेरै अहिले बोलिन। यहाँहरू समक्ष प्रश्न भएमा फेरि पनि हामी प्रश्नोत्तरमा यसलाई अझ स्पष्ट पार्ने प्रयत्न गर्नेछौँ। यो सूत्रमा भन्न खोजिएको कुरा के हो भने सत्व अर्थात् भोक्ता आत्मा, तपाईं हामी भित्रको एक आत्मा। यो आत्मा
पनि कस्तो छ भने प्रकृतिसँग सम्बलित छ, शरीरसँग जोडिए जस्तो छ। यद्यपि स्फटिकको मैले उदाहरण दिएँ, स्फटिक नामको मणि जो आफैमा कोही कलर कुनै रंग हुँदैन, तर अन्य कुनै रंगीन वस्तुको नजिकमा आउन साथ त्यो रंगीन देखिन्छ भने चाहिँ हामी भित्रको आत्मा पनि कुनै पनि रंगले रंगिएको छैन, तर पनि यो शरीर भित्र बद्ध हुँदा बाँधिदा र शरीरले अनेक तरहका विषय वस्तुको उपभोग गर्न चाहेको र गरिरहेको अवस्था हुँदा इस प्रकारको शरीरद्वारा उपभोग गरिएका अनेक तरहका सुख या दुःखबाट ऊ पनि रंगीन हुन जान्छ। हाम्रो आत्मा पनि दुखी हुन्छ या हाम्रो आत्मा पनि सुखी बन्दछ। इस प्रकारको सुख या दुःखको रंग चढ्छ त्यो आत्मामा, अनि दुखी आत्मा सुखी आत्मा यस तरहको व्यवहार हामी गर्ने गर्छौं। यसरी यो जो निर्लिप्त आत्मा होइन कि प्रकृतिसँग सम्बलित आत्मा, जसलाई यहाँ सत्व भनिएको छ, यो सत्व माथि संयम गर्न सक्यो भने भोक्ता पुरुषको ज्ञान हुन्छ। अर्थात् यो भोक्ता मात्र हो, यो सम्पूर्ण पुरुष तत्व होइन, विश्व ब्रह्माण्डलाई ढाक्ने यो महाविराट ईश्वर होइन, अथवा यो प्रकृतिमा सम्बलित भएका कारण यसमा यस प्रकारको स्फटिकमा कलर देखिए जस्तो यसमा भोक्ता बुद्धि देखिएको छ भन्ने किसिमको भान हुन्छ, या भने त्यो त्यस प्रकारको ज्ञान हुन्छ, भोक्ता पुरुषको ज्ञान हुन्छ। हामी नै भोक्ता हौं, हामी नै सुख दुःखलाई अनुभव गर्ने कर्ता हौं भन्ने प्रकारको भान हुन्छ भन्ने कुरा यो 36औं सूत्रले संकेत गरेको छ। मित्रहरू, अब अगाडि जाउँ। यसैको सँग सम्बन्धित कुराहरू अगाडि 37औं सूत्रमा संकेत गरेको छ। ततः प्रातिभ श्रावण वेदना दर्शा स्वाद वार्ता जायन्ते। जब हामी यस प्रकारको आफ्नै सत्व माथि संयम गर्छौं, धारणा ध्यान समाधिलाई त्यसमा टिकाएर सिद्ध गर्छौं, तब भोक्ता पुरुषको ज्ञान प्राप्त हुन्छ। माने भोक्ता पुरुष देखिन्छ, हामी भित्रको आत्मा कसरी रंगीन बनिरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौं। र त्यस्तो प्रकारको हामी भित्रको निर्लिप्त आत्मा पनि, कलर विहीन रंग नभएको शुद्ध आत्मा पनि कसरी कलर युक्त रंग युक्त बनेको छ, कसरी सुख दुःखले ग्रस्त बनेको छ भन्ने कुरा बुझेपछि, इस प्रकारको भोक्ता पुरुषको ज्ञान प्राप्त भइसकेपछि अटोमेटिक 6 किसिमका ज्ञान तपाई हामी भित्र, अर्थात् त्यो संयम सिद्ध गर्न सक्ने र भोक्ता पुरुषलाई जान्ने योगी भित्र यस प्रकारको 6 तरहको ज्ञान उपलब्ध हुन्छ। त्यो के हुन् त 6 तरहका ज्ञान भन्दा? प्रतिभा ज्ञान, एउटा त आफैमा ट्यालेन्ट, यति ट्यालेन्ट कि आफैमा एउटा प्रतिभा बन्दछ। अनि अर्को अलौकिक श्रवण, जो अब नेपालमा बोलेको अमेरिकामा सुन्ने या अमेरिकामा बोलेको नेपालमा सुन्ने, यस्तो अलौकिक श्रवण जो लोकमा सामान्यतया धेरै जनाले सबैले सुन्न सक्दैनन्, त्यस्तो सुन्न सक्ने क्षमता, लोकोत्तर क्षमता प्राप्त गर्छ। त्यसैगरी अलौकिक स्पर्श, अमेरिकामा भएको मान्छेलाई नेपालबाटै स्पर्श गरिदिन्छ, अथवा नेपालमा भएका मान्छेलाई अमेरिकाबाट स्पर्श गरिदिन्छ। त्यसैगरी दर्शन, देख्नु देखाउनु पनि यो अलौकिक ढंगको दर्शन उपलब्ध हुन्छ। अलौकिक ढंगको स्वाद नेपालमा कसैले खाइरहेको छ, तर यहाँ बसेर तपाईं त्यसको स्वाद लिन सक्नुहुन्छ। यसैगरी वार्तालाप, कुराकानी पनि, अब देश देशान्तरमा बसेका अन्य ग्रहहरूमा बसेका अन्य लोकहरूमा बसेकाहरूसँग पनि वार्तालाप कुराकानी गर्न सकिन्छ। यस प्रकारले भोक्ता पुरुषको ज्ञान जहाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् आफैमाथि सत्व, आफू भित्रको त्यो आत्मा, जुन आत्मा प्रकृतिसँग सम्बलित छ, त्यस्तो आत्मा जसलाई हामी सत्व भन्दछौं, त्यो सत्वमाथि संयम गर्न जानेमा भोक्ता पुरुषको ज्ञान प्राप्त हुन्छ। र भोक्ता पुरुषको ज्ञान प्राप्त गर्न सकेमा यस प्रकारका 6 वटा अलौकिक चमत्कारहरूको पनि ज्ञान हुने गर्दछ।
आदरणीय मित्रहरू, यसै गरी 38औं सूत्र अगाडि जाउँ। ते समाधौ उपसर्गाः व्युत्थाने सिद्धयः। यी सबै सिद्धिहरू सुन्नमा त बडा अनौठो लाग्छ, बडा चमत्कार लाग्छ, बडा हामीले पनि पाए हुन्थ्यो, हामीमा पनि त्यो सिद्धि आए हुन्थ्यो, आहा हामीमा पनि त्यस्तो सिद्धि भए कति मजा हुन्थ्यो आदि इत्यादि हामीले मान्ने गर्छौं। सिद्धि प्राप्त नगर्दासम्म त्यो सिद्धि नै सब थोक हो भन्ने लाग्छ। तर सिद्धि पनि समाधि प्राप्त गर्नु छ भन्दामा ठुलो व्यवधान या बाधक सिद्ध हुन्छ। समाधिलाई रोक्ने, समाधिलाई डिस्टर्ब गर्ने, समाधिलाई अनेक तरहले घटिया बनाउने कामहरू यी अनेक तरहका सिद्धिले गरिरहेका हुन्छन्। तसर्थ यो कुरा यो 38औं सूत्रमा महर्षि पतञ्जलि भन्दै हुनुहुन्छ, त्यही माने यी सिद्धिहरू समाधिमा उपलब्ध हुँदाखेरि, समाधिमा शान्त हुनु पर्दाखेरि उपसर्गाः यी सबै के हुन्? उपसर्ग हुन्, अर्थात् बाधक हुन्। व्युत्थाने सिद्धयः, सांसारिकलाई भने यो सिद्धि बन्दछ। तपाईँ हामी मामुली योग साधक या सांसारिक व्यक्तिहरूलाई भने यो ठुलो कुरो हुन्छ। तर समाधिमा सिद्ध हुन खोजेका, समाधिमै पुग्न खोजेका, समाधिद्वारा कैवल्य मुक्ति प्राप्त गर्न खोजेकाहरूका लागि भने यस प्रकारका सिद्धिहरू पनि बाधक बन्ने गर्दछन्। यो सिद्धिको औकात बताउँदै, सिद्धिको पनि कतिसम्म हामीले ठुलो मान्ने, कति राम्रो मान्ने भन्ने कुरा यो 38औं सूत्रमा महर्षि पतञ्जलिले संकेत गर्नुभएको छ। तसर्थ सिद्धिलाई पनि हामीले ठुलो कुरा मान्नु हुँदैन। सिद्धि पनि मामुली कुरा हुन्। योग साधना गर्दै जाँदा, समाधिमा गएर कैवल्य मुक्ति प्राप्त गर्दै गर्दा यी सबै कुरा अटोमेटिकली बाटोमा हिँड्दै जाँदा उपलब्ध हुने सिद्धिहरू हुन्। र यो हामी यदि सिद्धिहरूको चमत्कारले मक्ख परेर यसैतिर हरायौं, बिलायौं, सिद्धि देखाएर सबैलाई दङ्ग पार्न हिँड्यौं लोकमा भने अनि हाम्रो समाधि बिग्रदै जान्छ। हाम्रो समाधिबाट कैवल्य मुक्ति प्राप्त गर्ने कुरा टाढिँदै जान्छ। यो पनि आफैमा एउटा विघ्न हुन आउँछ। तसर्थ सिद्धिहरूमा रमाएर हराउनु हुँदैन। हाम्रो मुख्य टार्गेट, हाम्रो जीवनको मुख्य उद्देश्य हो सबै तरहका जन्म मृत्यु अथवा सबै तरहका सुख दुःखबाट मुक्त हुनु हाम्रो जीवनको एकमात्र टार्गेट हो, उद्देश्य हो। यसका लागि कैवल्य मुक्ति प्राप्त नभएसम्म त्यो सम्भव हुँदैन। कैवल्य मुक्ति प्राप्तिका लागि समाधि सिद्धि बनिरहनु पर्दछ। यी अरू तरहका सिद्धिहरूले डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा हामीले जहिले पनि सम्झेर बुझेर चलिरहनु, अगाडि बढिरहनु पर्दछ। यसै गरी अगाडि 39औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, बन्ध कारण शैथिल्यात् प्रचार संवेदनाच्च चित्तस्य पर शरीरावेशः। पर शरीर आवेश, योगीले अत्यन्त राम्रो सिद्धि अथवा भनौँ योग साधना गर्न जान्यो, सक्यो, गर्यो भने अरूका शरीरभित्र प्रवेश गर्न सक्छ। यसका लागि सामान्य उसको एउटा विधि पनि संकेत गरिएको छ। शरीरलाई तमाम तरहका नस नाडीहरूले, रस्सीहरूले बाँधिएको छ। यो एक प्रकारको बन्धनमा बाँधिएको छ। शरीरको बन्धनलाई, यी नस नाडीहरूको बन्धनलाई शिथिल बनाउन, अलिकति खुकुलो पार्न जान्ने जो योगी हुन्छ उनीहरूले यी नाडी समूहहरूलाई शिथिल पार्दछन् र यो रस्सीले बाँधेको यो बन्धनहरूलाई खुकुलो पारेर अनि अर्काको शरीरमा सहजै प्रवेश गर्न सक्ने योग्यता प्राप्त गर्दछन्। योगीहरूमा अनेक तरहको विलक्षण शक्ति प्राप्त हुन्छ भन्ने कुरा यो 39औं सूत्रमा संकेत गरिएको छ। अब यसै गरी अरू पनि यस्तै सिद्धिहरूकै चर्चा यस अध्यायमा छ र 40औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, उदान जयात जल पंक कंटकादिषु असंगः उत्क्रान्तिश्च। उदान, हाम्रो शरीरमा 5 तरहका, यद्यपि 51 तरहका वायुहरू छन्, 51 तरहका 51 किसिमका वायुले हाम्रो शरीरमा अनेक तरहका कामहरू गरिरहेका छन्। जस्तै हामीले
खाना खान्छौँ अथवा श्वास फेर्छौँ, सास लिनु प्राणवायु हो, प्राण हो। यसै गरी यी अनेक तरहका वायुहरूले काम गर्ने क्रममा 10 किसिमका वायु जो शरीरमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ, ती 10 वायु मध्ये पनि 5 जो हाम्रो शरीरका बहुतै मोटो मोटो काम गर्ने मानिन्छ। यी 5 प्राण, अपान, व्यान, उदान, समान नामका वायुहरू छन्। यी 5 किसिमका वायुहरू मध्ये यहाँ उदान नामको वायु, जसले यो हाम्रो शरीरमा अनेक तरहका यो आँखाबाट आउने आँसु अथवा नाकबाट आउने छींक आदि इत्यादि यस प्रकारका विकृतिहरूलाई बाहिर निकाल्नका लागि उपयोगमा आउने गर्छ उदान नामको यो वायु। यो वायु माथि हामीले धारणा, ध्यान, समाधि यस प्रकारको तीनटै अन्तरङ्ग योगमाथि संयम सिद्ध गर्न सकेमा, यस प्रकारको संयम बन्न सकेमा, उदान जयात यस प्रकारको उदान वायु माथि हाम्रो सिद्धि संयम सम्भव भएमा जल पंक कण्टकादिषु असङ्गः। अब पानी माथि हिँड्न सक्ने, जमिनमा हिँडे जस्तै पानी माथि हिँड्ने योग्यता योगीमा उपलब्ध हुन्छ। पंक अर्थात् हिलो, हिलोमा पनि ऊ जमिन, सारो जमिनमा, कडा जमिनमा हिँडे जस्तै हिँड्न सक्छ। कण्टकादिषु असङ्ग, काँडा अथवा सिसाका टुक्रा माथि, काँडा माथि हिँड्दा पनि उसलाई काँडाले घोच्दैन या कुनै प्रकारको घोच्ने या चाहिँ त्यस्तो प्रकारको हुँदैन। असङ्ग भनेको तिनीहरूले कसैले उसलाई असर पुर्याउँदैनन्। उत्क्रान्तिश्च, उत्क्रान्ति अर्थात् आकाशमाथि उड्ने पनि उसलाई क्षमता प्राप्त हुन्छ। अनि इच्छा मृत्यु पनि उसले प्राप्त गर्न सक्छ। यी धेरै प्रकारका सिद्धिहरू उदान नामक वायु माथि संयम गर्न जानेमा सम्भव हुन्छ भन्ने कुरा महर्षि पतञ्जलिको विभूतिपाद योग सूत्रको विभूतिपादको 40औं सूत्रमा संकेत गरियो। यसै गरी अर्को समान जयात प्रज्वलनम, समान नामको वायु हुन्छ हाम्रो शरीरमा। अघि नै मैले 5 तरहको वायुको जो संकेत गरेँ त्यसभित्र समान पनि पर्दछ। समान नामको वायु, यो समान नामको वायु हाम्रो शरीरमा अनेक तरहका विकृति विसङ्गतिहरूलाई बाहिर निकाल्ने काममा मुख्य काम गर्दछ। यसलाई यदि हामीले जित्न सकेमा, समान नामको वायुमाथि संयम गर्न सकेमा शरीर चम्किलो हुन्छ। प्रज्वलनम भनेको एकदम धपक्क बल्या बत्ती जस्तो तपाईको शरीर अत्यन्तै ज्वलित प्रज्वलित हुन्छ। अनि त्यसै गरी 42औं सूत्रमा श्रोत्राकाशयोः सम्बन्ध संयमात् दिव्यम श्रोत्रम, कान र आकाशको सम्बन्ध। तपाईँ हामीले हाम्रा इन्द्रियहरूको र इन्द्रियले ग्रहण गर्ने विषयहरूको बारेमा पनि जान्नुपर्छ, बुझ्नुपर्छ। आँखाले रूपलाई ग्रहण गर्छ भने आँखा एउटा इन्द्रिय हो, रूप एउटा विषय हो। इन्द्रिय र विषय यो दुईटाको सम्बन्ध भएका कारण आँखा र रूपको एउटा कनेक्सन हुन्छ, सम्बन्ध हुने गर्छ। यो सम्बन्ध हामीले सबै इन्द्रियहरूको बारेमा पनि जान्नुपर्छ। कानको र आकाशको एउटा सम्बन्ध हुन्छ। कानले शब्द ग्रहण गर्छ भने आकाशमा मात्रै शब्दहरू सम्भव हुन्छन्। आकाश शब्द बस्ने ठाउँ भनेको आकाश हो र आकाश र कानको सम्बन्ध नभइकन कानले शब्दहरू ग्रहण गर्न सक्दैन। तसर्थ यो आकाश र कानको सम्बन्ध जो हुने गर्छ त्यो सम्बन्धलाई जानेर बुझेर सम्बन्धमाथि नै संयम गर्न सक्यो भने दिव्यम श्रोत्रम। यस्तो अवस्थामा योगी अटोमेटिक आकाशगामी बन्दछ, आकाशमा सर्वत्र विचरण गर्न सक्ने बन्दछ, आकाशमा आफै चाहे अनुसार उड्न सक्ने क्षमता प्राप्त गर्दछ। अथवा यसलाई यहाँनिर रुई आदि हलुङ्गो भन्दा हलुङ्गो वस्तु जो आफै उड्न सक्ने सामर्थ्य राख्छ त्यस्ता विषयमा संयम गर्न सकेमा पनि व्यक्ति आकाशमा उड्न सक्ने
त्यस प्रकारको क्षमता प्राप्त गर्छ भनिएको छ। यसै गरी 43औं सूत्रमा 42औं भयो, अब यहाँ 43औं ठाउँमा बहिरकल्पिता वृत्ति महाविदेह ततः प्रकाशावरण क्षयः, अर्थात यहाँनिर बहिरकल्पिता वृत्ति महाविदेह ततः प्रकाशावरण क्षयः, अर्थात हामीले जहिले पनि एउटा अनुभव गर्ने गर्छौं, हाम्रो शरीर अथवा ठुलो योगी प्रायः चित्त यति ठुलो हुन्छ कि उसको शरीर भन्दा बाहिर मान्छेहरूको चित्तको रूप अथवा हामी मध्येको चित्त हाम्रो शरीरको यो धेर थोर गएको हुन सक्छ, शरीरको आकार भन्दा ठुलो चित्त बनेको हुन सक्छ। यस प्रकारले हेर्न जान्यो भने शरीरको आकार भन्दा चित्तमाथि तपाईले संयम गर्न जान्नुभयो, मनलाई धारणा पकड्न जान्नुभयो, समाधि संयम गर्न जान्नुभयो भने दृष्टि खुल्दछ, दिव्य दृष्टि खुल्छ। अर्थात हामीले उज्यालो भएका ठाउँमा मात्र देख्ने, उज्यालो नभएका ठाउँमा हामीले नदेख्ने यो अवस्था छ। यस्तो मानव शरीरको बाहिर निस्केको चित्तमाथि संयम गर्न सक्ने क्षमता विकसित हुन सकेमा अँध्यारोमा पनि स्पष्ट देख्न सक्ने यो क्षमता विकसित हुन्छ। यद्यपि यो क्षमता केही चराहरूमा, लाटो कोसेरो, कुकुर बिराला जस्ता प्राणीहरूमा रात र दिनमा बराबर देख्न सक्ने क्षमता हुन्छ। करिब करिब यस्तै खालको क्षमता जो अँध्यारोमा पनि, प्रकाश नभएका ठाउँमा पनि देख्न सक्ने क्षमताको विकास हुन्छ। यस प्रकारको बहिरकल्पिता वृत्ति अर्थात मानव शरीर भन्दा बाहिर निस्केको चित्त माथि संयम गर्न सक्यो भने यस प्रकारको विशिष्ट दृष्टि अथवा दिव्य दृष्टि प्राप्त हुन्छ। यसै गरी अगाडि 45औं सूत्रमा स्थूल स्वरूप सूक्ष्म अन्वय अर्थत्व संयमात् भूतजयः, अर्थात यी माथि जुन प्रकारको चित्तमा संयम गर्ने कुरा बताइयो त्यही पनि पंचमहाभूत अथवा स्थूल बताइएका संयम पनि अनेक तरहका छन् भनेर संयमकै पनि भेदलाई यहाँ संकेत गरिएको छ। कोही संयम स्थूल संयम हुन्छ भने, कोही स्वरूप संयम हुन्छ, कोही सूक्ष्म संयम हुन्छ, कोही अन्वय संयम हुन्छ, कोही अर्थत्व संयम हुन्छ। यी भिन्न भिन्न पंचमहाभूतका अवस्था हुन्। यी भिन्न भिन्न पंचमहाभूतका अवस्थामाथि संयम गर्न जानेमा हामीले पंचमहाभूत माथि नै विजय प्राप्त गर्न सक्छौं। हामीले यसलाई बनाउन, बिगार्न, जोड्न, भत्काउन, नजिक ल्याउन, टाढा पुर्याउन अनेक तरहका यिनीलाई बनाउन या बिगार्न सक्ने। जस्तै हाम्रो शरीर 5 महाभूतबाट बनेको छ। केही ऋषि महर्षिहरूको कहीं कथा अथवा त्यस्ता चमत्कारहरूको अध्ययन पढ्ने क्रममा मैले कहीँनिर पढेको थिएँ। यहाँहरूलाई पनि मिल्छ भने यी ग्रन्थ बुकहरू किनेर पढ्नु होला, खोज्नु होला। राम्रो, मलाई राम्रो लाग्यो। योग साधनाको सन्दर्भमा गोरखपुर युनिभर्सिटीका प्रोफेसर डाक्टर भगवती प्रसाद सिंहले लेखेको बुक जसको नाम हो मनीषी की लोक यात्रा। तो मनीषी की लोक यात्रा नामक बुक जसमा
पूर्वीय विद्वान र पश्चिमा विद्वान सबै विद्वानहरूले अत्यन्तै राम्रो विद्वान मानिएका सुप्रसिद्ध विद्वान गोपीनाथ कविराजको जीवन चरित्र अथवा उहाँले जानेका बुझेका कुराहरू यसमा योगसँग सम्बन्धित कुराहरू यसमा चर्चा गरिएको छ। मनीषी की लोकयात्रा भन्ने हिन्दीमा छ। यसलाई यहाँले पढ्नुभयो भने अझै योग साधना सम्बन्धी धेरै कुराहरू जान्न सुन्न बुझ्न सकिन्छ। यो ग्रन्थमा के भनिएको छ भने गोपीनाथ कविराजजी आफ्नो यी अनेकन सिद्धिहरूलाई संकेत गर्ने क्रममा त्यहाँनिर उहाँले के संकेत गर्नुभएको छ भने एउटा फूल अघिल्तिर राखेर अनि सूर्य विज्ञानद्वारा त्यो फूलमा भएको पञ्चमहाभूतको पाँचै तत्त्वलाई अलग अलग निकाल्दै जानुहुन्छ र त्यो फूल हेर्दा हेर्दै समाप्त हुन्छ। यस प्रकारको हरेक वस्तु तपाईँ हाम्रो शरीर पनि पञ्चमहाभूतबाट बनेको छ। यसबाट पनि एक एक वस्तुलाई निकाल्दै गयो भने यो शरीर पुरा बिलाउँछ, हराउँछ। यसरी हरेक पञ्चमहाभूतबाट को मिश्रणबाट बनेका वस्तुहरू जे जति पनि छन् ती सबैलाई यसरी चलाउन, मिलाउन, हटाउन, बिगार्न, फेरि जोड्न सक्ने शक्ति प्राप्त हुन्छ भन्ने कुरा यो 45औं नम्बरको सूत्रले संकेत गरेको छ। आदरणीय मित्रहरू, ततो अणिमादि प्रादुर्भाव काय सम्पत्त तत् धर्म नभिघातश्च भनेर यो 46औं नम्बरको सूत्र यहाँ महर्षि पतञ्जलिले संकेत गर्नुभएको छ। पञ्चमहाभूतहरूमाथि विजय प्राप्त गर्न साथ अर्थात् यस प्रकारको संयमद्वारा सिद्धि प्राप्त गर्न साथ अणिमा आदि सिद्धि प्राप्त हुन्छ। अणिमा, गरिमा, महिमा, लघिमा, ईशित्व, वशित्व इत्यादि 8 तरहका अष्ट सिद्धि प्राप्त हुन्छ भन्ने कुरा यो 46औं नम्बरको सूत्रमा बताइएको छ। अणिमा अर्थात् अणु बन्ने, हाम्रो यति ठुलो मोटो लम्बा चौडा शरीर अणु बन्दछ। त्यसै गरी महिमा, यही यो 5 फुटको शरीर 50औं हजार फुटको बन्दछ। यसरी यो यस प्रकारको पञ्चमहाभूतहरूमाथि हामीले सिद्धि प्राप्त गर्न सक्यौं, संयम सिद्ध गर्न सक्यौं भने यस प्रकारको विशिष्ट क्षमता, चमत्कार, सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरा यो 46औं नम्बरको सूत्रमा संकेत गरिएको छ। मित्र सुरेशजीले समय पूरा भइरहेको कुरा संकेत गर्दै गर्दा आजको यो पातञ्जल योग सूत्रको विभूतिपादको यिनै सूत्रहरूको व्याख्यानसँगै यो कार्यक्रमलाई म यही पूर्णता प्रदान गर्दैछु। अब आउनुहोस् एकैछिन प्रश्नोत्तर पनि यसमा जोडिहालौं। कुनै मित्रको कुनै प्रश्न छ भने कृपया अब आउनुहोस् प्रश्न गरौँ। हरिओम। यहाँहरूले धेरै धेरै धन्यवाद चुडामणि गुरु। असाध्यै यति महत्त्वपूर्ण कुराहरू हजुरले एकदम सरल भाषामा हामीलाई बुझाइदिनु भयो। अब यहाँहरूलाई प्रश्न उत्तर चाहिँ केही छ भने अहिलेको विषयहरूमा चाहिँ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको कसैको आउँदै होला। मसँग चाहिँ प्रश्न छ है, मेरो चाहिँ एकदमै मलाई प्रश्न एकदमै लागेको छ। मैले एउटा प्रश्न गरेँ है, जुन एउटा हात्ती अथवा हात्तीको यस्तो बल अथवा जुन चाहिँ चमत्कारको कुराहरू जुन देखिएको छ त्यो संयम गर्दा जस्तो हिलोमाथि पनि हिँड्न सकिने, पानीमाथि पनि हिँड्न सकिने जुन कुरा अहिले देखियो त्यो जो हामीले सुन्न पायौँ, त्यो चाहिँ साधनाकै क्रमले त्यो देखिने हो कि अथवा त्यो चाहिँ कसैसँग त्यस्तो हुने, त्यो चाहिँ अलिकति केही बुझाइदिन पायो भनेदेखि त्यो अलिकति हामीलाई असम्भव जस्तो लाग्छ। सिद्धि ठिक भन्नुभयो। यो तपाईँ हाम्रो जस्तो योग साधना गर्ने गराउने अथवा भनौँ यसका लागि आवश्यक ब्याकग्राउन्ड पुरा नभएका मान्छेहरूका लागि यो निकै टाढाको कुरा हो, तसर्थ असम्भव जस्तो प्रतीत हुन्छ। किनकि हामी यो यात्रामा यस प्रकारको सिद्धि प्राप्त गर्ने जो प्र्याक्टिस हो, जो सन्दर्भ हो,
जो एउटा हुनुपर्ने हाम्रो सम्पत्ति हो, त्यो साधना नामको सम्पत्ति हामीसँग पर्याप्त नभएका कारण यी सबै कुरा असम्भव भान हुन्छ। तर जसले साधना गरेर यो आवश्यक सम्पत्तिहरू प्राप्त गरेका छन् उनीहरूका लागि भने यो बिल्कुलै असम्भव छैन। अहिले पनि हामी यदाकदा प्रतिभाद्वारा त्यस्ता वस्तुहरू प्राप्त गरेको कुरा देख्छौँ। जस्तो म आफै पनि केही वर्ष अगाडिको कुरा हो, साई बाबाको एउटा चाहिँ दर्शन गर्न भनेर पुट्टपर्ती नामको साउथ इन्डियाको एउटा बेङ्गलोर तिर हामी गएका थियौँ। साई बाबालाई यहाँले पनि जान्नुभयो। उहाँले यतिकै हात यसो गर्ने बित्तिकै सर्र त्यहाँबाट एक प्रकारको अलिकति खरानी आउँथ्यो, अथवा यसो हात घुमाइदिनु भयो भने ठ्याक्क चाहिँ नि हातमा शिवलिङ्ग आउँथ्यो, या सुनको औँठी आउँथ्यो। यस्तै के चमत्कार गरेर जम्मालाई दङ्ग पारिदिनुहुन्थ्यो। साई बाबालाई हामीले पनि 2 पटक म त्यहाँ गएर उहाँको यो चमत्कारलाई जान्ने कोसिस पनि, देख्ने कोसिस पनि गरेको थिएँ। अब यस्तै चमत्कार गर्नेहरू धेरै हुन्छन्। यो योग सिद्धिद्वारा अथवा प्रतिभाद्वारा यस प्रकारका सिद्धिहरू सम्भव हुन्छन्, किनकि हामीले यो प्रकृति र ईश्वरको यो जो विधि विधान छ, जो लीला छ, यसलाई पुरा जानेका छैनौँ, बुझेका छैनौँ। र हामीले योग साधनाद्वारा प्राप्त गर्न सकिने ती कुराहरूलाई प्राप्त गर्ने योग्यता हामीमा नआइसकेका हुनाले हाम्रो जग बलियो नभएका कारण हामीले पूर्व जन्ममा पनि यसमा प्रयास नगरेका कारण, या यसै जन्ममा पनि पर्याप्त प्रयास नगरेका कारण हामीमा यस प्रकारको सिद्धि बनिरहेको छैन। हामीले राम्ररी यम नियमलाई पालना गरिरहेका छैनौँ। हामीले राम्ररी आसन प्राणायाम प्रत्याहार जस्ता चाहिँ साधनाहरूलाई सिद्ध गरेका छैनौँ। तसर्थ यो बहिरङ्गमै हामी असफल छौँ। बहिरङ्ग योगमै जो असफल छ त्यो अन्तरङ्ग योगमा त्यसको प्रवेशै हुन्न, त्यो इन्ट्री नै हुन्न। अब अन्तरङ्ग योग भनेको धारणा, ध्यान, समाधि, यहाँ इन्ट्री नै छैन, प्रवेशै छैन। हाम्रो लागि त्यसैले यी सबै सिद्धि, यी सबै चमत्कारका कुरा निकै टाढाका कुरा बन्न गएका छन्। यदि हामीले यम नियम आसन प्राणायाम प्रत्याहार सम्मका बहिरङ्ग योग मानिने बहिरङ्ग योगहरूलाई अत्यन्तै राम्रो ढङ्गले सम्पन्न गर्न सक्यौँ, अभ्यास गर्न सक्यौँ, सिद्ध गर्न सक्यौँ भने अनि अटोमेटिक हाम्रो अन्तरङ्ग योगमा प्रवेश सम्भव हुन्छ। हाम्रो अथोरिटी या हाम्रो अधिकार तयार हुन्छ। अनि मात्र हामी ठिक ढङ्गले धारणा गर्न सक्छौँ, अनि मात्र हामीले ठिक ढङ्गले ध्यान गर्न सक्छौँ, अनि मात्र हामीले ठिक ढङ्गले समाधि प्राप्त गर्न सक्छौँ। जुन समाधि धारणा ध्यान समाधिको एकत्र रूप हुन्छ। जब हामी तुरन्त धारणा गर्यो, तुरन्त ध्यानमा गयो, तुरन्त समाधिमा पुग्ने एउटा सिद्धि प्राप्त हुन्छ। यस प्रकारको सिद्धि प्राप्त गर्न साथ यसैले हामीले, हाम्रा शास्त्रले संयम भनेका छन्। यो जुन विषयमा हामीले संयम गर्ने गर्छौँ तत्त विषयमा तत्त चमत्कारहरू पनि यहाँ शास्त्रमा बताइए अनुसारको अनुभव गर्न सक्दछौँ। तसर्थ प्रिय मित्र सुरेशजी, यसको मैले जे जति शास्त्र पढेर जानेर बुझेँ, यसको पछाडि यो हामीलाई किन यस प्रकारको चमत्कार, किन यस प्रकारको सिद्धि प्राप्त हुँदैन भन्ने प्रश्नको जहाँ तक उत्तर हो, हामी यसको योग्य हुन सकिरहेका छैनौँ। यसको योग्यताका लागि हामीले अझै साधना गर्नुपर्छ, अझै साधना गर्नुपर्छ। र साधना गर्दै जाँदाखेरि एक दिन अवश्य यो उपलब्ध हुन्छ। हुन सक्छ यसले समय लिन सक्छ, कतिपयका लागि भने तत्काल पनि हुन सक्छ, किनकि यो पूर्व जन्ममा पनि गरिएका यस्ता प्रकारका साधनाहरूले यहाँ काम गरिरहेको हुन्छन्। यदि हामीले पूर्व जन्ममा पनि राम्रो साधना गरेर आएका छौँ भने हामीलाई तत्काल यी सबै प्रकारका सिद्धि या चमत्कार अनुभव हुन थाल्दछ। तर यदि हामीले पूर्व जन्ममा या यसै जन्ममा पनि पर्याप्त साधना गरेको छैन भने यी सबै कुरा टाढाका कुरा हुन्छन्। एउटा भन्ने सुन्ने कथा जस्ता किंवदन्ती जस्तो मात्र बन्न सक्छ। मैले जहाँ तक तपाईँको प्रश्न बुझेँ सुरेशजी, उत्तर मैले बुझेको यही हो।
हाम्रो पूर्वाधार तयार नभएका कारण सिद्धिहरू हुन सकिरहेका छैनन्। तर गर्दै गयो भने यो जन्ममा नभए अर्को जन्ममा, अर्को जन्ममा नभए त्यसपछिको जन्ममा हामीले निरन्तर रूपमा साधना गर्दै गएमा यी सबै कुरा सिद्ध हुन्छन्, अवश्य सिद्ध हुन्छन्। हरिओम। एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई। मेरो पनि एउटा क्वेसन चाहिँ यही हजुरले अहिले दुईजनाले गरेकै कुरामा चाहिँ एउटा फलोअप क्वेसन जस्तो मेरो मनमा चाहिँ के लागेको छ भने अहिले गुरुले भन्नुभयो होइन, अब हाम्रो चाहिँ साधना पुगेको छैन। हामीले जस्तै बुद्ध भगवानले पनि 10वटा पारमिताको कुरा गर्नुहुन्छ होइन, त्यो फलो गर्न हाम्रो अहिलेको समय, हाम्रो लाइफस्टाइल, हाम्रो जिम्मेवारीहरूले हामीलाई त्यो भने जस्तो साधना गर्न हामीलाई अवस्था दिएको छैन। तर अब यस्तो बेलामा जसरी हामीले अहिले यो ज्ञान पढेर हजुरले भने जस्तो अघि आफूले अनुभव गरेको ज्ञान होइन कि पढेर हामीले ज्ञान बटुलेपछि अब जस्तै अब यो साधना ध्यान समाधि गर्दै गएपछि त यो हुने रहेछ भन्ने एक किसिमको एक्सपेक्टेसन सुरु हुँदैन त? अनि जस्तै गीतामा भने जस्तो कर्म गर फलको चिन्ता नगर भन्नुहुन्छ भगवानले होइन। तर अब हामीले यो कुरा सिक्दै जाँदाखेरि चाहिँ ओहो मैले यत्रो दिन गरिसकेँ, मलाई यो भएन, मलाई यो भएन भन्ने त्यो एउटा एक्सपेक्टेसनले गर्दाखेरि साधनाको बाटोमा अलिकति अप्ठ्यारो पर्छ कि भन्ने मलाई त्यो एउटा जिज्ञासा जागेको छ। गुरु मलाई सिद्धि भएन भन्ने लाग्दै जान्छ र पछि साधना नै गर्न छोडिन्छ कि भन्ने डर पो हुन थाल्छ भन्ने जस्तो कुरा गर्नुभयो हो। त्यस्तो कतिजना इभन मलाई पनि मैले हजुरलाई धेरै वर्ष भयो ध्यान गर्न थालेको, तर सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो कि केही हुँदैन, मान्छेलाई के हुन्छ, मलाई केही हुँदैन, के गरिरह होला, यो काम न काज जस्तो मान्छेले कति लाइफ इन्जोय गरिरहेछन्, म चाहिँ यहाँ एउटा कोठामा बसेर ध्यान गरिरहेको छु, मलाई केही हुँदा पनि हुँदैन भनेपछि त्यस्तो सुरुको दिनहरूमा चाहिँ त्यस्तो विचार नआएको पनि होइन होइन। तर अहिले चाहिँ त्यही हो, अब एउटा एक्सपेक्टेसन, एउटा कम्पिटिसन, उसलाई यो भयो मलाई भएको छैन, यो हुने रहेछ मलाई अहिलेसम्म भएको छैन, मैले गरेको मिलेन कि भनेर त्यो एउटा नकारात्मक सोचहरू आएर अलिकति साधनाको बाटोमा बाधा हुन्छ कि जस्तो लाग्यो मलाई। ठिक होइन, अघि नै अर्थात् हामीले पातञ्जल योग सूत्रको सुरुमै यसलाई क्लेशहरूको चर्चा गरिएको थियो। क्लेशहरू अन्तर्गत अर्थात् यो साधनामा विघ्न बनेर आउने कई तरहका रूपहरू विषयवस्तुहरू हुन्छन् भनेर भनिएको थियो। त्यसमा शारीरिक अस्वस्थता अथवा शरीर बिरामी भयो भने पनि साधना गर्न सकिँदैन, मन अस्वस्थ भयो भने पनि साधना गर्न सकिँदैन, मनमा चाहिने नचाहिने तर्क वितर्क कुतर्कहरू आइरहे बढी भने पनि यसले साधनालाई विघ्न गर्छ भन्ने कुराहरू हामीले सुरुमै सङ्केत गरेका थियौँ। र यो तपाईँको कुरा को बोल्दै हुनुहुन्छ? तपाईँ शान्ति बोल्नु भएको छ कि को बोल्नु भएको छ? मेरो नाम ममता गौतम। ममता गौतम, ओके। ल ममताजी, मैले त अब यहाँ फर्स्ट टाइम तपाईँको आवाज सुनेर चिन्ने कोसिस गर्दैछु। ठिक छ, जे छ तपाईँको प्रश्न अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै महत्त्वपूर्ण छ, राम्रो छ। यो योग साधना गर्दा अनेक विघ्न आउँछन्। यो सिद्धिमा पुग्नुभन्दा पहिले त हजारौं विघ्नसँग हामी लड्नुपर्छ। तपाईँ यही विघ्नसँग लडाइँ गरिरहेको कुरालाई तपाईँले सङ्केत गर्दै हुनुहुन्छ। यो स्वाभाविक हो, किनकि अब ध्यान गर्न बस्यो भने अरू बेला पनि नआउने खालका कुराहरू त्यही ध्यान गर्न बसेको बेला दिमागमा खेल्न थाल्छन्। यस्तो यो विघ्नहरू चारैतिर छ, सर्वत्र छ। त्यसर्थ यी विघ्नहरूसँग जुझ्दै लड्दै यिनलाई पन्छाउँदै अगाडि बढ्दै योगीले साधकले जानु बाहेक अरू कोही हामीसँग मार्ग बाटो हुँदैन। किनकि यो सुरुमा अलि बढी झमेले अनुभव हुन्छ, बढी झन्झटको अनुभव हुन्छ। तर जति क्रमशः अगाडि बढ्दैको त्यति नै योग साधनाले अटोमेटिकली एउटा शक्ति पनि बढाइरहेको हुन्छ। तपाईँ हामीले केही भएन भनेर सिद्धि नभएका कुरालाई केही भएन भन्ने अर्थ लगाए तापनि योग साधना गरेका भित्र धेरै थोक भइराखेकै हुन्छ। तपाईँको शरीर बलवान भइराखेको हुन्छ, तपाईँको शरीर स्वस्थ भइराखेको हुन्छ, तपाईँको चित्त बलवान भइराखेको हुन्छ, तपाईँको चित्तमा
एक प्रकारको उज्यालोपन, एक प्रकारको पोजिटिभिटी, एक प्रकारको स्वस्थता तपाईँको भित्र तयार भइरहेको हुन्छ। तपाईँ भित्रै योग साधनाद्वारा निर्मल भइरहनु भएको छ, तर तपाईँले त्यो कुरालाई नबुझेर, त्यसतिर ध्यान नदिएर, त्यसलाई महत्त्व नदिएर, अनि जुन प्रकारको सिद्धिमा तपाईँको ध्यान छ त्यो सिद्धि नपाएकाले योग साधना छोडिदिनु भयो भने तपाईँलाई ठुलो हानि हुन्छ, नोक्सान हुन्छ। के नोक्सान हुन्छ भने तपाईँले एउटा बलियो घर बनाइरहनु भएको थियो। यम नियम अर्थात् अब यी यम नियमका जो 10 नियमहरू बताइयो, यिनले तपाईँको अत्यन्तै भित्रदेखि बाहिरसम्मको व्यवहारदेखि, बोली वचनदेखि, अनि तपाईँको चाहिँ चित्तको अवस्था, शान्ति अथवा चञ्चलता, यी सबै कुराहरूमा राम्रो प्रोग्रेस, राम्रो उन्नति, राम्रो सबलता त्यहाँ बनिरहेको छ। उत्तर बन्छ, बन्दै जान्छ। यो जब तक पुरा हुँदैन तब तक तपाईँ अन्य स्टेजमा अर्थात् भनौँ बहिरङ्ग योगबाट अन्तरङ्ग योगमा प्रवेश गर्न सक्नुहुन्न। यो सबलताले नै हामीलाई अन्तरङ्ग योगमा प्रवेश गराउने हो। तसर्थ हामीभित्र बनिरहेका कुराहरूमा पनि हाम्रो ध्यान हुनुपर्छ, बुझ्नुपर्छ। यो सर्वथा निरर्थक हुँदैन। सिद्धि भएन भन्दैमा केही पनि भएन, हात लाग्यो शून्य, यस्तो अवस्था पनि होइन। सिद्धि भएन त ठिक छ, 100 पुग्दा पानी उम्लन्छ भने 90 पुग्दासम्मको अवस्थालाई केही पनि भएन भन्न मिल्दैन। यो 99 पुग्दासम्म पनि पानी उम्लन्न, तर पनि त्यहाँ केही पनि भएन भन्न मिल्दैन। 99 पुग्नु पनि बहुत ठुलो कुरा हो। तसर्थ हामीले हाम्रो योग साधनाका क्रममा पनि यस प्रकारका धेरै आन्तरिक गुणहरूलाई, आन्तरिक शक्तिहरूलाई विकसित गर्दै आइरहेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। र जुन बखतमा तपाईको आन्तरिक शक्तिको विकास हुँदा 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 100 डिग्रीमा पुग्छ, पानी उम्लन्छ, बस तपाईँले खोजेको सिद्धिहरू देखिन थाल्छ। यही नै तपाईँको प्रश्नको उत्तर हो भन्ने लाग्छ। हरिओम। ल, मेरो पनि खै समय त कम छ के अरे, अब चाहिँ नि ल चुडामणि गुरुलाई नमस्कार। धेरै अब धेरै सान्दर्भिक र प्रासङ्गिक र उपयुक्त कुराहरू सुन्नु पाएँ। ज्ञान गुण कुरा सुन्नु त धेरै कुरा हो। यो चाहिँ यो अमूल्य रत्न हामीले पाउनु पनि धेरै कुरा। अब यो अलिकति अनक्लियर भयो कि अब जस्तो अब 36औं सूत्रमा तपाईँले व्याख्या गरे अनुसार यो भोग, अब जब संसारिक भोग र वासना अब चित्तमा नरहने अवस्था भनेको तपाईँको क्लेशलाई चाहिँ नष्ट गर्न सक्नु, अविद्यालाई पराजित गर्ने अवस्थामा मात्रै त्यो स्थिति सिर्जित हुन्छ भन्ने मैले बुझिएको। यदि तपाईँले त्यो वासना र सांसारिक भोग चाहिँ तपाईँको चित्तमा रहने अवस्था चाहिँ के हो भने तपाईँको जस्तो क्लेशले तपाईँलाई जित्नु र तपाईँको जुन अविद्या तपाईँसँग रहनु भन्ने कुरामा मैले बुझिएको। तर यो 36औं सूत्रमा तपाईँले यो प्रकृतिसँग जोडिनु भयो। अब यो चाहिँ के अलिकति क्लियर नभएको हो कि अलिकति फेरि यो अर्को विषयवस्तु आयो अलिकति? होइन, यो विषय नै त्यस्तै विषय छ विद्यासागर दाई। अब विषय अलिकति बढी विचार गरिनुपर्छ, बढी तर्क वितर्क गरेर यसलाई छिनोफानो लाएर क्लियर हुन पर्ने खालको विषय छ। मैले त्यही भएर पनि अलि अगाडि पनि अलिकति त्यस्तै किसिमले मैले कोसिस गरेँ जे जति बुझियो। यहाँ भन्न के खोजिएको छ भने प्रकृति र पुरुष मिलेर यो जगत बनेको छ। तपाईँ पनि म पनि एभ्रिथिङ प्रकृति र पुरुष मिलेर बनेको छ। अब पुरुष भनेको ईश्वर तत्व, प्रकृति भनेको पञ्चमहाभूत। अहिले मोटामोटी यो कुरा बुझौँ। अनि यहाँनिर दुई किसिमको ईश्वर देखिन आउँछ, दुई किसिमको आत्मा देखिन आउँछ। कस्तो भने एउटा ईश्वर छ जगत प्रपञ्च भरि टम्म भरिएर बसेको आकाश जस्तो, जो जहाँ पनि छ, जहिले पनि छ। एउटा त्यस्तो ईश्वर छ भने एउटा ईश्वर फेरि यस्तो छ जो घट घटमा भिन्न भिन्न छ। तपाईको शरीरमा भिन्न ईश्वरको उपस्थिति छ, मेरो शरीरमा भिन्न ईश्वरको उपस्थिति छ। यो पनि त्यही परम आत्मा अन्तर्गतकै एउटा आत्मा हो। यसरी हामीले हामी भित्रको ईश्वरलाई
देख्यौँ जान्यौँ बुझ्यौँ भने यो ईश्वर हामीभित्रको ईश्वर कस्तो छ भने प्रकृतिसँग सम्बलित छ। सम्बलित भनेको मिसिएको छ। मिसिएको भन्नाले शरीर नै आत्मा हो, आत्मा नै शरीर हो भन्ने किसिमको छ। हामीले शरीर र आत्मालाई छुट्याएर देखाउन अलग्याइरहन सक्दैनौँ, जान्दैनौँ, बुझ्दैनौँ। खालि यसलाई व्यवहारतः बुझ्ने हो या हाम्रा पूर्वजहरूले भनिदिएका हुनाले बुझ्ने कोसिस गर्ने हो। त्यसर्थ अब व्यवहारतः बुझ्न पर्दा कसरी बुझिन्छ भने भर्खरै मरेको कुनै डेड बडी तपाईको सामने छ मान्नुस्। त्यसको नाकको ठाउँमा नाक छ, आँखाको ठाउँमा आँखै छ, कानको ठाउँमा कान छ, हरेक अङ्ग आफ्ना ठाउँमा छन्। भर्खरै एकछिन अघिसम्म बोल्दै हाँस्दै चल्दै खेल्दै पनि थियो, तर अहिले तत्काल यो डेड बडी भइसक्यो। अब कुन चिजको कमीले यो डेड भयो त भन्दा त्यही ईश्वर तत्व जुन यहाँ यतिन्जेल काम गरिरहेको थियो त्यसको अभाव नै यहाँ अब त्यो मृत्यु हुनुमा कारण। त्यो ईश्वर तत्वको अभाव नहुँदा यो शरीर माटो बन्दछ, पञ्चमहाभूत अर्थात् पार्थिव बन्दछ। यसरी हेर्दै जाँदा हामीले के देख्छौँ, के बुझ्छौँ भने हामी भित्रको चेतना, हामी भित्रको कन्सियसनेस जसलाई हामीले ईश्वरको अंश मानेका छौँ, त्यही कन्सियसनेस जब हामी जीवित हुन्छौँ तब शरीरको धर्मले रङ्गीन बन्दछ। अर्थात् मैले अघि नै पनि स्फटिक नामको मणिको सङ्केत गरेको थिएँ, त्यो उदाहरणका रूपमा धेरै जसो भन्ने सुन्ने गरिन्छ। स्फटिकको आफैमा कोही कलर हुँदैन, रङ्ग हुँदैन, तर कुनै रङ्गीन वस्तुको नजिकमा राखिदियो भने त्यसको रङ त्यसभित्र जान्छ अथवा त्यो पनि त्यस्तै रङको देखिन थाल्छ। ठिक त्यस्तै आत्माको पनि कोही रङ्ग या कोही गुण हुँदैन, सुख या दुःख हुँदैन, कोही स्वभाव हुँदैन। तर सुख या दुःख भोग गर्ने जो शरीर हो त्यो शरीरसँग सम्बलित भएका बेला, त्यो शरीरसँग एकाकारमा उपलब्ध भएका बेला आत्माले पनि सुख या दुःखको अनुभव गर्न थाल्दछ। यही सुख या दुःखको अनुभव गर्ने आत्माको नाम यहाँनिर भोक्ता हो। भोग गर्ने जो हो त्यसको नाम भोक्ता। यो भोक्ता नामको आत्मालाई हामीले जान्यौँ, यसमाथि संयम गर्न सक्यौँ भने अनि ती शास्त्रमा बताइए अनुसारका विविध प्रकारका लोकोत्तर शक्ति, 6वटा शक्ति जो प्रतिभा ज्ञान हो आदि इत्यादि, लोकोत्तर श्रवण शक्ति, लोकोत्तर स्पर्श शक्ति उपलब्ध हुन्छ भन्ने कुरा बताइयो। अब यसमा मुख्य कुरा यही हो कि हामीले पुरुष भनेर, ईश्वर भनेर या परमात्मा भनेर जुन वस्तुलाई जान्दछौँ जो आकाश जस्तो विशाल छ, अनि हामी भित्र रहेको आत्मतत्व भनेर जुन वस्तुलाई जान्दछौँ जसले हाम्रो सम्पूर्ण शरीरमा चेतना, कन्सियसनेस उपलब्ध गराएको छ, यो दुई वस्तुको भिन्नता बुझ्न बुझाउन यो सूत्रले संकेत गरेको छ। हामी महाशक्तिको अंश हो त महाशक्ति नै, तर उसको अंश। जस्तै समुद्र र पानीको थोपा, तपाईको हातमा भएको पानीको थोपा पनि त्यही समुद्र भन्दा भिन्न होइन, र पनि तपाईको हातमा थोपा मात्रै भावनाले भिन्न प्रतीत हुन्छ, भान हुन्छ। तर यसमा भएको पानीको जो गुण हो त्यही पानीको गुण सम्पूर्ण समुद्रका कण कणमा उपलब्ध छ भने झैं ईश्वर जो विश्व ब्रह्माण्डमा सर्वत्र भरिपूर्ण छ, त्यही ईश्वर एक थोपा पानीको रूपमा तपाईँ हाम्रो शरीरमा पनि छ। त्यही एक थोपा पानी जो समुद्रमा भएको पानीको गुण हो, त्यही समुद्रमा भएको पानीको गुण जस्तै गुण भएको ईश्वर हामी भित्र पनि निवास गर्छ। तर यो प्रकृतिसँग सम्बलित भावनाले यो सानो देखिन्छ, यो त्यस्तै देखिन्छ, यो कमजोर देखिन्छ। समुद्र र पानीको थोपाको तुलना गरी हेर्दा जसरी एउटै हो र पनि भिन्न देखिन्छ, त्यसैगरी परमात्मा र आत्मा एउटै हो र पनि भिन्न भान हुन्छ। यही भिन्न भान हुने एउटै चिज, यही नै मिराकल हो, यही नै अद्भुत हो, यही नै चमत्कार हो, यही नै कस्तो कस्तो अनौठो कुरा।
यो जो समुद्रको गुणले भरिपूर्ण पानीको थोपा तपाईको हातमा छ, अर्थात् परमात्मा जो विश्वभरि व्यापक छ, त्यस्तो परमात्माको अंश बनेको आत्मा तपाईसँग छ। त्यो आत्मा जब प्रकृतिसँग सम्बलित हुन्छ अनि अनेक तरहका अविद्या त्यसैमा जोडिन आउँछ। यहाँनिर अविद्याले काम गर्छ। अविद्याले के काम गर्छ भने अब त्यो आत्मा र शरीर बीचको, प्रकृति र पुरुष बीचको भेद हटाइदिन्छ। अब हामीले प्रकृति नै पुरुष हो, पुरुष नै प्रकृति हो भन्ने यस प्रकारको भ्रमात्मक ज्ञान पाल्न थाल्छौँ। अर्थात् शरीर नै आत्मा हो, आत्मा नै शरीर हो भन्ने प्रकारको बुझाइ हामी भित्र उत्पन्न हुन्छ, जो गलत हो। शरीर नै आत्मा र आत्मा नै शरीर होइन, तर हामी त्यस्तो बुझ्छौँ। तसर्थ यो योग साधनाका क्रममा हामीले यी कुराहरूलाई पनि चिरफार गर्दै, विश्लेषण गर्दै, बुझ्दै, छिनोफानो गर्दै अगाडि अगाडि जानुपर्छ। यस क्रममा हामीले आत्मा भनेको परब्रह्म परमात्माको अंश हो। त्यो त्यस्तो चिज हो जो सचेत रहन्छ, चेतना, चैतन्य भन्छ त्यसलाई। चैतन्य अर्थात् कन्सियसनेस बनिरहन्छ। त्यो कन्सियसनेस जो शरीर भित्र भए तापनि, शरीरको रङ्गले रङ्गिएको भए तापनि त्यो भिन्न हो, ईश्वरकै अंश हो, ईश्वर नै हो, कन्सियसनेस नै हो भनेर हामीले दृढ बुद्धिले त्यसलाई छुट्याइरहन सक्नु पर्यो। जस्तै रातो फूलको नजिकमा राखेको स्फटिक नामको मणि रातो देखिन्छ, तर पनि रातो आँखाले देख्दा देख्दै पनि हामीले के बुझ्नु पर्यो भने यो रातो अस्थायी हो, यो रातो फूलको असरले आएको हो, मणि त शुद्ध नै छ भनेर बुझ्न सक्नु पर्छ। ठिक त्यस्तै हामी भित्रको जो भोक्ता पुरुष हो, त्यो भोक्ता पुरुष पनि देख्नलाई रातो देखिएको भए तापनि त्यो शुद्ध छ भन्ने बुझ्नु पर्छ। र त्यही शुद्ध पुरुष जब प्रकृतिको उपभोग गर्ने क्रममा भोक्ताको रूपमा या रङ्गीन देखिन्छ, भोक्ता भन्नुस् या रङ्गीन भन्नुस् एउटै कुरा, यहाँ रङ्गीन देखिन्छ, त्यो रङ्गीन ईश्वर, त्यो रङ्गीन भोक्ता माथि संयम गर्ने कुरा यो सूत्रले 36औं सूत्रले संकेत गरेको हो। र मलाई जहाँ तक लाग्छ विद्यासागरजी, तपाईको प्रश्नको उत्तर यही नै हो कि हामीले मूल ईश्वर र हामी भित्रको ईश्वर, यो दुई तरहको आत्मालाई भिन्न भिन्न ढङ्गले जबसम्म क्लियरली बुझ्दैनौ तबसम्म यो सूत्रले संकेत गर्न खोजेको विषयवस्तु अलि क्लियर हुँदैन। र अहिले जहाँ तक मलाई लाग्छ तपाईको प्रश्नको उत्तर पुग्यो कि पुगेन, नपुगे भए फेरि पनि कुरा गरौँ न। हरिओ। थ्याङ्क यू। यो प्राकृतिक मिराकल भित्र रहेको चिजले पनि हामीलाई भोक र वासनामा के अरे चित्तमा रहने अवस्था रहिरहन्छ भन्नु खोजेको हो कि यो भोकको कुरा गर्नुभएको थियो, जुन कुरा चाहिँ तपाईँले यो 36औं सूत्रमा पनि अघि नै प्रवचनको क्रममा त्यही कुरा अहिले थप्नुभयो होइन त? भोक र भोग दुईटा शब्द छ। तपाईँ भोक भन्दै हुनुहुन्छ है, भोक भन्नुभएको कि भोक होइन, भोक वासना होइन, भोक भन्नुभयो क्या अरे। त्यसो भोक भनेको जो तपाईँ हामीलाई प्रतिदिन खाना खान नपाएमा भोक लाग्छ, त्यही भोक भन्नुभएको। तपाईँले भोक भन्नुभयो कि भोग भन्नुभयो? शास्त्रमा भोग भोग मैले भोगकै कुरा गरेको, भोग सांसारिक विषय भोग वासनाकै कुरा गर्दाखेरि मैले यो जोडिन आउने कुरो प्राकृतिक जुन मिराकल भित्र भएको कुराहरू हो कि भन्न खोजेको, त्यसैमा जोडिएको मैले। ठिक भन्नु होइन, भोग भन्ने शब्द यहाँ उपयुक्त छ। किन उपयुक्त छ भन्नु होला भने आत्माले जब सुख दुःख भोग गर्न चाहन्छ तब त्यही चाहनु रूप इच्छाले नै उसले पञ्चमहाभूतबाट आफूलाई चाहिने इन्द्रियहरू खिचेर लिन्छ र पञ्चमहाभूतबाट तत्त इन्द्रिय खिचेर लिँदा त्यो अटोमेटिकली
अनि ती इन्द्रियहरूको संसर्गद्वारा आफूलाई चाहिने सबै तरहका सुख दुःखको अनुभव आत्माले गर्छ भन्ने यो प्रक्रिया हाम्रा शास्त्रहरूमा सङ्केत गरिएको छ। पहिले आत्मा बाहिर घुमिराखेको छ, जसरी सूर्यका किरण एभ्रिडे आकाशमा आउँछन्, फेरि हराउँछन्, फेरि भोलिपल्ट फेरि सूर्य आउँछ, फेरि किरणहरू आउँछन्, फेरि सूर्यास्त हुँदै जाँदा ती किरणहरू पनि हराएर जान्छन्। त्यस्तै यो जगतमा परमात्माद्वारा आत्माहरू पनि सर्वत्र छिरलिएका छन्। जसरी आकाश सर्वत्र छ, त्यसै गरी परमात्माका अंशहरू पनि सर्वत्र छन्। र यिनै अंशहरू मध्ये कतिपय अंशहरू जो अतृप्त छन्, खान पिउन या सुख दुःख भोग गर्न चाहन्छन्, उनी केही इच्छा लिएका आत्माहरूले सुख दुःख भोग गर्ने इच्छा भएका कारण उनीहरू के गर्छन् भने प्रकृतिबाट पञ्चमहाभूतबाट तत्त सामग्री चयन गर्छन्, कलेक्ट गर्छन्, जम्मा पार्छन्। जस्तै सूर्यबाट रूप तान्छन्, अनि गएर सूर्यबाट आँखा तान्छन्, अनि गएर सूर्यबाट पहिला रूपतन मात्रा तान्छन्। रूपतन मात्रा तान्दाखेरि इन्द्रिय नामको आँखा नामको इन्द्रिय अघिल्तिर उपस्थित हुन आउँछ। र यसरी तत्त विषयका तन्मात्राहरूलाई आत्माले तान्छ। त्यो आत्माले तान्दै गर्दा अनि तत्त इन्द्रियहरू तयार हुन आउँछन्। यसरी हाम्रो शरीर बन्ने गर्छ। शरीरलाई आत्माले बनाइराखेको हुन्छ। आत्माले नै उपभोग गर्नका लागि, यो संसारको उपभोग गर्नका लागि शरीर धारण गर्छ। तसर्थ आत्मा नै शरीर बनाउन बिगार्नमा कारण हो। आत्माले जब जन्मन चाहन्छ, शरीर धारण गरेर बाहिर आउन चाहन्छ, तब आत्मा आफैले नै त्यसलाई उपयुक्त समय सेलेक्ट गरेर बाहिर आउने गर्दछ। तसर्थ यो आत्मा जब शरीर धारण गर्छ, तब यद्यपि स्फटिक झैं शुद्ध हो, तर पनि रंगीन वस्तुका नजिकमा बस्न साथ स्फटिक पनि रंगीन बने जस्तै यो शुद्ध आत्मा पनि प्रकृतिसँग सम्बलित हुने बित्तिकै या शरीर धारण गर्ने बित्तिकै स्फटिकमा रंग चढ्या जस्तै त्यो आत्मामा पनि भोक्ता बुद्धि चढ्छ। अर्थात् त्यो भोग गर्ने वाला बन्छ। भोग अर्थात् सुख या दुःखलाई अनुभव गर्ने वाला बन्दछ भन्ने कुरा यहाँ संकेत गरिएको हो। प्रभु, मैले हजुरको कुरा भन्न जाने कि जानिन? धन्यवाद, धन्यवाद। अब यो समय पनि धेरै भयो के अरे। अब मैले मात्रै राख्छु। अब चाहिँ अर्को पटक चाहिँ म प्रश्न कम गर्छु भन्ने छु। अर्कोको पनि समय ख्याल गर्नु पर्यो। हैन हैन, त्यस्तो पनि हैन। तपाईले गर्नुभएको, तपाई पनि एउटा आफ्नो एउटा जिज्ञासा शान्त गरेर आफैलाई अझ ठिक दिशामा अगाडि बढाउने जो तपाईको प्रयास हो, त्यो आफैमा सम्माननीय प्रयास हो। यो प्रयासको सम्मान गर्नुपर्छ। तसर्थ तपाईले अरूले पालो पाएनन् भनेर अनि आफू पनि चुप्प लाएर बसिदिनाले अरूलाई भोक नलागेसम्म अरू अगाडि आउँदैनन्। तसर्थ तपाईलाई भोक लागेको छ भने तपाईले आफ्नो लिइरहनुहोस्। आफ्नो आफ्नो यसै हुन सक्छ तपाईकै प्रश्न अरू पनि कई मित्रहरूको प्रश्न बन्न सक्छ। तसर्थ प्रश्नोत्तरका क्रममा म चुप्प लाएर बस्छु नभनिकन सहज ढङ्गले आइदिन म अनुरोध गर्न चाहन्छु। हरिओ, धन्यवाद। जय होस्। अरू कुनै मित्रहरूलाई केही छ कि? एकदम खुसी लाग्यो। अब सायदै हाम्रो प्रश्नहरू लगभग सकिएको हो कि हाम्रो ममता म्यामले राखिसक्नु भयो, विद्यास दाजुले। अब सुरेन दाजु पनि अब यसो गरौँ, आजको समयलाई हामीले अलिकति ख्याल गरौँ। हामी आगामी प्रश्नहरू आउँदो हप्ता पनि फेरि हामीसँग रहने नै छ। यसको लागि ल गुरुदेव, अब यसलाई इन्ड गर्ने, यसलाई समापन गर्ने। अब मैले त्यसो भए पूर्णता मन्त्र पाठ गरौँ है त? हजुर, हस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम। जय होस्। ल, नमस्कार सबैलाई। सबैको दिन शुभ रहोस्। सबैको दिन शुभ रहोस्। Thank you so much.
धन्यवाद। ल ल गुरुदेव, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल अब हामी सबैजनालाई आजको दिन शुभ रहोस्। हर हजुर, हर हस्, हस्। महादेव।